रेडियोसँग रेडियोमा के सुन्नुहुन्छ बुवा? रेडियोमा के सुन्नुहुन्छ? रेडियोसँग गफ गर्नुहुन्छ? खै देखाउनु त तपाईँको रेडियो एकचोटि देखाउनुहोस् न, तपाईँको रेडियो देखाउनुहोस् न। कहिले किन्नु भएको? कसले किनिदिनु भयो? कसले किनिदिनु भयो? आफैले किन्नु भएको? अनि सिन्धुपाल्चोकबाट यहाँ बस्नु भएको कति साल भयो? नि सत्तर सालमा आउनु भएको? ए सत्र सालमा, सत्र सालमा एक्काइस वर्ष उमेर आएर यहाँ दुई चार बिघा बनाएर बल्ल बिहा गरेको बुढी बल्ल बिहा गरेको बुढी यो घरहरू सबैलाई नै तपाईँको छोराहरू यहाँ छोरा छोराहरू त नि। अनि तपाईँ चाहिँ अभिभावक? भोग लाग्यो जे नि भोगाएर छैन। अनि बुवा छोराहरूको साथमा बस्दाखेरि खुसी हुनुहुन्छ? म छुट्टै छु, माथि बुढी बाबु यहाँ आएको टारी बजार ए छुट्टै बस्नुहुन्छ? यहाँ चाहिँ घुम्न आउनुभएको? हाम्रो बुवा चाहिँ मजाले साथी, बुढेसकालको सहारा चाहिँ बुवा, तपाईँको बुढेसकालको साथी चाहिँ रेडियो हो। ल पर्छ गफ गर्छ। तपाईँको नाम के हो? बदरसिंह तामाङ। के तामाङ हो? बदरसिंह तामाङ। तामाङको तामाङभित्र के हो? लोप्चन। ए बोक्नु परेको छ साथमा? राति पनि सुन्नुहुन्छ? राति पनि सुन्नुहुन्छ रेडियो? ए गीत गानाहरू सुन्नुहुन्छ कि समाचार सुन्नुहुन्छ? मात्रै होइन कि आफ्नो देश देशको कुराहरू आउँछ, समाचारहरू आउँछ, खबरहरू आउँछ। ए ल बुवा भेट्दै गरौँ है, राम्रोसँग रहनुहोस् है। लास्सो लास्सो बुवा।